सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्नेछौं। साथै समसामयिक विषयमा एउटा अन्तर्वार्ता पनि प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। अन्य मुलुकहरूको गति अनुसार विकास हुन नसक्दा मानव विकास सूचकाङ्कमा नेपाल एक स्थानले तल झरेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा नेपाल यो पटक 149औं स्थानमा छ। 189 मुलुकहरू मध्ये सन् 2016 मा 148 स्थानमा थियो। मानव विकास सूचकाङ्क 0.574 छ। सन् 2016 मा नेपालले मानव विकास सूचकाङ्क 0.569 रहेको थियो। यो आधारमा नेपालले मानव विकास सूचकाङ्कमा प्रगति भएको देखिन्छ, तर अन्य मुलुकको प्रगति नेपालको भन्दा राम्रो भएकाले स्थान तल झरेको हो। UNDP ले मुख्य गरी औसत आय, शैक्षिक स्तर र क्रय शक्तिका आधारमा प्रति व्यक्ति आय सूचकमा मानव विकास सूचकाङ्क निकाल्ने गरेको छ। यो मध्ये औसत आयु 70.6 वर्ष पुगेको छ। पछिल्लो 3 दशकमा प्राथमिक स्वास्थ्य र गाउँ-गाउँमा स्वास्थ्य सेवा लगायतको पहुँच विस्तार भएपछि प्रति व्यक्ति आयमा भने उल्लेख्य सुधार भएको छ। शेयर बजारमा सूचीकृत 33 लघुवित्त संस्था मध्ये 31 कम्पनीको शेयर मूल्य 500 रुपैयाँ भन्दा बढी छ। ती मध्ये 17 कम्पनीको शेयर मूल्य 1000 रुपैयाँ भन्दा धेरै छ। तुलनात्मक रूपमा वित्तीय संस्थाहरूको प्रतिफल राम्रो भएकै कारण यिनीहरूको शेयरमा आकर्षण बढेको हो। 8 अर्ब चुक्ता पुँजी, मुलुकभर शाखा सञ्जाल, अर्बौंको व्यवसाय भएका वाणिज्य बैंकहरू भन्दा 10 करोडको हाराहारी पुँजी भएका लघुवित्त संस्थाहरूले कसरी धेरै प्रतिफल दिन सक्छन् भन्नेमा धेरैको चासो छ। लघुवित्त संस्थाहरू खास गरी ग्रामीण भेगमा विपन्न र सीमान्तकृत वर्गमा वित्तीय पहुँच विस्तार गर्दै उनीहरूको आय आर्जन वृद्धिका लागि काम गर्न खुलेका संस्था हुन्। अन्य बैंक तथा वित्तीय संस्थाबाट थोकमा ऋण लिएर सोही रकम विपन्न वर्गमा लगानी गर्ने यिनको प्रमुख काम हो। लघुवित्त संस्थाहरू आफ्नो उद्देश्य विपरीत नाफामुखी भएकाले कमाई धेरै भएको र यसको असर शेयर बजारमा देखिएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। ग्राहकहरूलाई के खाँचो छ सो पहिचान गरी उनीहरूको रोजाइको क्षेत्रमा लगानी गर्ने भन्दा पनि कुन क्षेत्रमा ऋण प्रवाह गर्न सकियो भने संस्थालाई धेरै नाफा हुन्छ भन्नेमा लघुवित्त संस्थाहरू केन्द्रित रहेको छेत्रीको आरोप छ। बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई जिम्मा दिएको 7 वर्षपछि लगानी बोर्डले पश्चिम सेती आयोजना निर्माणका लागि नयाँ मोडालिटी खोजी गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मंगलबार बसेको सञ्चालक समिति बैठकले 750 मेगावाट जडित क्षमताको आयोजना निर्माणका लागि नयाँ मोडल खोजी गर्ने भन्दै समिति गठन गर्ने निर्णय गरेको हो। बोर्ड बैठकले अर्थमन्त्री युवराज खतिवडा, ऊर्जा मन्त्री वर्षमान पुन र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी सम्मिलित समिति गठन गर्ने निर्णय गरेको हो। लगानी बोर्ड र चाइना 3 गर्जेस इन्टरनेशनल CTGI बीच 2068 सालमा आयोजना निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 3 गर्जेले निर्माणमा असमर्थता देखाएपछि अर्को विकल्पको खोजी गर्न उच्चस्तरीय समिति गठन गरिएको अधिकारीले बताउनुभयो। बोर्ड बैठकले चिनिया कम्पनी 3 गर्जेसँगको समझदारीको विषयमा पनि कुनै निर्णय गरेको छैन। स्वदेशी उद्योग प्रवर्धनको नाममा चाडबाडका मुखमा सरकारले वार्षिक 1 लाख टन मात्रै चिनी आयात गर्न पाउने व्यवस्था गरेपछि भाउ बढेर उपभोक्ता मारमा पर्ने भएका छन्। प्रधानमन्त्री केपी ओलीको इच्छा अनुसार आइतबारको मन्त्री परिषद बैठकले वार्षिक 1 लाख टन मात्रै चिनी आयात गर्न पाउने निर्णय गरेको हो। नेपाली उद्योगबाट उत्पादित चिनीले आयातितसँग प्रतिस्पर्धा गर्न नसकेर बिक्री नभएको भन्दै व्यवसायीले आयातमा रोक लगाउन लबिङ गरिरहेका थिए। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा चिनी सस्तो भई नेपालमा अत्याधिक आयात गरेर मौजात गरिसकेका व्यापारीले पनि आयात रोक्ने वा कोटा निर्धारणका लागि लबिङ गरेका थिए। अर्थमन्त्री युवराज खतिवडा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले विमतिकै बीच प्रधानमन्त्रीको इच्छा अनुसार यो निर्णय भएको 2 मन्त्रालयका अधिकारीको भनाइ छ। सरकारका प्रवक्ता एवं सूचना मन्त्री गोकुल बास्कोटाले भन्नुभयो, यस वर्षका लागि चिनीको कोटा 1 लाख निर्धारण गरिएको छ। त्यति मात्रै चिनी आयात गर्न पाउँछन्, बाँकी यही उत्पादित चिनीले हामीलाई पुग्छ। कोटा निर्धारण पूर्व नै चिनीको मूल्य समेत सरकारले नतोकेकाले महँगिने र अभाव हुने निश्चित रहेको उपभोक्ता कर्मीले बताएका छन्।
मुलुकको केन्द्रीय राजधानीबाट तराई मधेसको निजगढ जोड्ने राष्ट्रिय गौरवको आयोजना द्रुत मार्ग फास्ट ट्र्याकको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्न दक्षिण कोरियाली परामर्शदाता कम्पनी छनौट भएको छ। फास्ट ट्र्याक निर्माणको जिम्मा पाएको नेपाली सेनाले ग्लोबल प्रतिस्पर्धा गरे कम्पनी छनौट गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यसअघि निर्माणको जिम्मा दिने प्रक्रिया सुरु गरेको भारतीय कम्पनी ILNFS ले समेत फास्ट ट्र्याकको DPR तयार गरेको थियो। सेनाले सो कम्पनीसित DPR खरिद गर्न खोजे पनि मूल्यमा सहमति नभएपछि प्रक्रिया अघि बढेन। भारतीय कम्पनीले DPR चर्को मूल्यमा बेच्न खोजेका कारण सहमति हुन नसकेको हो। किन्ने प्रयास असफल भएपछि सेनाले दोस्रो विकल्पमा गई ग्लोबल प्रतिस्पर्धाबाट परामर्शदाता कम्पनी छनौट गरेको हो। सेनाले छनौट गरेको दक्षिण कोरियाको सुसुङ कम्पनीसँग अबको 1.5 साताभित्र DPR तयार गर्ने सम्बन्धी सम्झौता गर्ने जानकारी उच्च सैनिक स्रोतले दिएको छ। स्रोतका अनुसार कोरियाली कम्पनीले 10 करोड 15 लाख रुपियाँको लागतमा DPR तयार गर्नेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित कार्यक्रममा समस्या देखिएको छ। कृषकलाई प्रोत्साहन, कृषि उत्पादन र बजारीकरण गर्न सञ्चालित अधिकांश कार्यक्रममा समस्या देखिएको हो। योजना आयोगमा राष्ट्रिय विकास समस्या समाधान समितिको 43औं बैठकमा पेश गरिएको प्रतिवेदनमा कार्यक्रमहरू समस्याग्रस्त देखिएका हुन्। प्रतिवेदन अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनमा तरकारी जोन तोकिएको क्षेत्रमा जमिनको खण्डीकरण र तीव्र शहरीकरण बढेको छ, जसले गर्दा कृषि क्रियाकलाप सञ्चालन हुन कठिन छ। प्राविधिक हिसाबले कृषिमा यान्त्रिकीकरण सम्भावना बढ्दै गए पनि चक्लाबन्दीका लागि जग्गा प्राप्त गर्न कठिन छ। योजनाले उत्पादनमा जोड दिए पनि मूल्य वृद्धि गरेर बजारमा पुर्याउने क्रियाकलाप सञ्चालन गरेको छैन। प्रतिवेदनका अनुसार बीमाको भुक्तानी पाउन बेहोर्नु पर्ने झमेला तथा तरकारी उत्पादकहरू बीमामा आकर्षित हुन सकेका छैनन्। सरकारले कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति अन्तर्गत सञ्चालित थप 51वटा स्टलको इजाजत खारेज गरेको छ। समितिको मंगलबार बसेको बैठकले रातो सूचीमा रहेका 98 स्टल मध्ये थप 51वटा खारेज गर्ने निर्णय गरेको हो। समितिले भदौ 19 गते 6वटा स्टलको सम्झौता यसअघि खारेज गरिसकेको छ। मंगलबार आयोजित कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले भन्नुभयो, सिन्डिकेट तथा बिचौलियाको प्रभाव हटाउन 2 साता अघि 6 स्टल र मंगलबार 51 स्टल गरी कुल 57 स्टल खारेज गरेका छौं। नियम विपरीत सञ्चालन गर्ने व्यवसाय उपर कारबाही प्रक्रिया समेत अघि बढेको छ। अन्य व्यवसाय उपर सम्झौताको पूर्ण परिपालना गर्न पत्रचार गरिएको छ। मन्त्रालयका अनुसार इजाजत खारेज भएकामा थोक बजारका 16, खुद्रा बजारका 14, केज भण्डारका 13 स्टल छन्। सहकारी कृषि समूहबाट 2 स्टल, माछा बजारका 3, 38 टहराका 1 स्टल र बालाजु बजारका 8 स्टल खारेज भएको समितिले जनाएको छ। सन् 2018 को पहिलो 8 महिनामा हवाई मार्ग हुँदै नेपाल आउने पर्यटकको संख्या 6,80,000 पुगेको छ। अध्यागमन विभागले जारी गरेको तथ्याङ्क अनुसार सन् 2018 को जनवरीदेखि अगस्तसम्म नेपाल आउने विदेशीको संख्या 6,80,996 पुगेको हो। यो सन् 2017 को पहिलो 8 महिनाको तुलनामा 18% बढेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अगस्त महिनामा मात्रै 87,000 पर्यटक नेपाल आएको देखिन्छ। सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचारहरू। बाँकेमा व्यावसायिक रूपमा कपास खेती गरिन्छ। कपासको बजार मूल्य राम्रो पाएपछि कृषक यसतर्फ आकर्षित भएका थिए। अहिले भने अवस्था फेरिएको छ, कपास बिक्नै छाडेको छ। तयारी अवस्थामा रहेका कपास नबिकेपछि गोदाममा थन्किएका छन्। किसानहरू भने उत्पादित कपास बिक्री नहुँदा यसको खेती गर्ने नगर्ने भन्ने चिन्तामा छन्। खजुरा स्थित कपास विकास समितिले प्रशोधन गरी बिक्रीका लागि तयार पारेको 213 टन कपास गोदाममै थन्किएको छ। उचित बजार अभावका कारण यसरी गोदाममै थन्काएर राख्नु परेको समितिका निमित्त प्रमुख विजय कुमार जोशीले बताउनुभयो। 4 वर्ष यता कपास बिक्री नभएपछि समितिको गोदाममा अहिले 5 करोड मूल्यको कपास थन्किएको उहाँले बताउनुभयो। 1 टन बराबर 2,18,000 मूल्य रहेको रेसा कपास गोदाममै थन्किँदा समितिले करिब 5 करोड बिक्री गरी उठाउन सकेको छैन। कपास समितिले उत्पादन गरेको कपास हेटौडा कपडा उद्योग तथा बुटोल धागो उद्योगले खरिद गर्दै आएका थिए। ती दुवै उद्योग बन्द भएपछि समितिले उत्पादन गर्ने कपासको बिक्रीमा समस्या देखिएको उहाँले बताउनुभयो। यति बेला इलामका गाउँ गाउँ पुग्दा घरलौरी धुवाको मुस्लो छुटेको देख्न पाइन्छ। निरन्तरको झरीबीच पनि धुवाको निरन्तर मुस्लो छुट्नुको एउटै कारण हो अलैँची सुकाउने परम्परागत शैली। गुणस्तरीय अलैँची उत्पादनका लागि सुकाउने प्रविधिलाई सुधार गर्नुपर्ने आवश्यकता देखिए पनि कृषकले परम्परागत भट्टीको प्रयोग छाडेका छैनन्। गुणस्तरीय अलैँची बनाउनका लागि आधुनिक भट्टी आए पनि कृषकले त्यसको प्रयोग गर्न नसक्दा अपेक्षित सुधार हुन नसकेको हो। अन्तर्राष्ट्रिय बजारको माग अनुसार नेपालको अलैँची बन्न नसक्नुमा
सुकाउने परम्परागत प्रविधि नै कारण भएको सरकारवालाको भनाइ छ। बजार मूल्यमा पनि यसको असर परेको अलैँची व्यवसायी महासंघ इलामका अध्यक्ष विजय खाकीले बताए। परम्परागत भट्टीमा सुकाइएको अलैँचीको दाना समान रूपले नसुक्ने, भट्टीमा सिधै धुवामा सुकाउने भएकाले गनाउने र दाना कालो रङको हुने भएकाले अन्तर्राष्ट्रिय बजारमा अलैँचीको बजार मूल्य खस्कदै गएको पाइन्छ। गुणस्तरीय अलैँची उत्पादन गर्दै अलैँचीको बजार मूल्यलाई ध्यानमा राखेर परम्परागत भट्टीलाई आधुनिकीकरण गरे पनि कृषक तहसम्म भने पुग्न सकेको छैन। सिँचाइ अभावले कपिलवस्तुमा तरकारी र अन्न मनग्गी उत्पादन हुन छोडेको छ। तरकारीले जिल्लाकै माग धान्न सकेको छैन। तरकारी पकेट क्षेत्र भए पनि सिँचाइ सुविधाको अभावमा जिल्लामा बाहिरबाट तरकारी ल्याउनु पर्ने अवस्था सृजना भएको छ। जिल्लामा वार्षिक 62,642 मेट्रिक टन तरकारी आवश्यक पर्छ, तर त्यहाँ 59,957 मेट्रिक टन मात्र तरकारी उत्पादन भइरहेको छ। सिँचाइका साथै उन्नत बिउ र प्रविधिको पनि अभाव छ, त्यसैले तरकारी खेती गर्नेको संख्या घटिरहेको छ। सिँचाइ अभावले कम उत्पादन हुँदा जिल्ला आत्मनिर्भर हुनबाट चुकेको हो। जिल्लाबाट 4 वर्ष अघिसम्म वार्षिक 52,000 मेट्रिक टन खाद्यान्न जिल्ला बाहिर पठाइन्थ्यो। अहिले खुम्चिएर 46,660 मेट्रिक टन मात्रै बाहिरिने गरेको छ। सिँचाइ सुविधा नपुग्दा उत्पादन घटिरहेको कृषि प्राविधिकहरू बताउँछन्। जिल्लामा अहिले कृषियोग्य 42% जमिनमा मात्रै सिँचाइ सुविधा पुगेको छ। जिल्लाका सबै ठाउँमा सिँचाइ सुविधा नहुँदा खाद्यान्न तरकारी उत्पादन कम हुँदै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी जोनका प्रमुख कृषि विकास अधिकृत राकेश ओझाले बताउनुभयो। साताभरका प्रमुख आर्थिक समाचार र कृषि सम्बन्धी केही समाचार यहाँहरूले सुनिहाल्नुभयो। कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी काठमाडौँमा आज सुरु भएको सार्क आबद्ध राष्ट्रहरूको अन्तर्राष्ट्रिय कृषि सम्मेलन सम्बन्धमा कृषि विकास मन्त्रालय अन्तर्गतको योजना तथा वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख एवं सहसचिव योगेन्द्र कुमार कार्कीसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदाझै आज पनि यहाँहरूले कार्यक्रमको पहिलो खण्डमा साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचार सुनिहाल्नुभयो। अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। कृषकको आम्दानीलाई दोब्बर बनाउने रणनीति सहित सार्क आबद्ध राष्ट्रहरूको अन्तर्राष्ट्रिय कृषि सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। आधुनिक प्रविधि मार्फत उत्पादकत्व बढाएर कृषकको जीवनस्तर वृद्धि गर्ने मुख्य उद्देश्य लिएर सरकारवाला सरकारी निकाय र विज्ञहरूले सामूहिक छलफल गर्न लागेका हुन्। सम्मेलनमा सार्क राष्ट्र आबद्ध नेपाल सहित भुटान, भारत, श्रीलङ्का र बंगलादेशका गरी 300 भन्दा बढी कृषि विज्ञ र सरकारी निकायका उच्च अधिकारीले सहभागिता जनाएका छन्। यसै सन्दर्भमा आज हामीले सम्मेलनको औचित्य के हो भनी कृषि विकास मन्त्रालय अन्तर्गतको योजना तथा वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख एवं सहसचिव योगेन्द्र कुमार कार्कीलाई सोधेका छौँ। यो खास गरी चाहिँ कृषि क्षेत्रमा उत्पादन र उत्पादन कसरी डबल गर्न सकिन्छ भन्ने कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ र माननीय कृषि मन्त्रीज्यूबाट चाहिँ नेपालमा चाहिँ 5 वर्षमा प्रोडक्सनलाई चाहिँ डबल गर्ने भनेर आएको छ। खास गरी चाहिँ यो खाद्यान्न बालीहरूमा र तरकारीमा फलफुलमा, जस्तो अहिले चाहिँ तरकारीमा चाहिँ हाम्रो प्रोडक्टिभिटी चाहिँ 12 मेट्रिक टन पर हेक्टर छ, फलफुलमा 14 मेट्रिक टन पर हेक्टर छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ धानमा चाहिँ 3.5 मेट्रिक टन पर हेक्टर छ। त्यसै गरी त गहुँ र मकैमा 2.5 मेट्रिक टन पर हेक्टर चाहिँ यसलाई चाहिँ डबलिङ गर्ने भन्ने चाहिँ सम्माननीय चाहिँ प्रधानमन्त्रीजीको र नेपालको नीति तथा कार्यक्रममा आफूले त्यसतर्फ हामीले फोकस गरेका छौँ भने भारतमा पनि डबलिङ द इन्कम भनेर चाहिँ भारतका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूबाट आएको छ। र सार्क राष्ट्रहरूमा खास गरी हामीले त्यसलाई चाहिँ आज चाहिँ भुटान, बङ्गलादेश, श्रीलङ्का, भारत र नेपालका विभिन्न विज्ञहरू, कृषि सम्बन्धी विज्ञहरूले सहभागिता हुन्छ। ती विज्ञहरूले चाहिँ आफ्ना चाहिँ करिबन 60 भन्दा बढी कार्यपत्रहरू प्रस्तुत हुन्छन्। ती कार्यपत्र प्रस्तुत भइसकेपछि यस क्षेत्रमा कृषिको क्षेत्रमा कसरी बढी चाहिँ उपलब्धिमूलक गर्न सकिन्छ भन्ने नै ध्येय हो। र चाहिँ खास गरी यो क्षेत्रका किसानहरूको हक हितलाई कसरी सम्वर्धन गर्न सकिन्छ र बढीभन्दा बढी उत्पादन गरेर उनीहरूको जीवनमा परिवर्तन गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ चाहिँ यो चाहिँ भएको छ भनेदेखि यसले चाहिँ हाम्रा सार्क कन्ट्रिजका चाहिँ सहभागी मुलुकहरूका चाहिँ विज्ञहरूबाट चाहिँ हाम्रा चाहिँ प्राविधिक विषयहरूमा
अनुसन्धानका विषयहरूमा तालिमका विषयहरूमा चाहिँ के कस्ता अनुभवहरू छन् भन्ने कुरा चाहिँ सेयर गर्ने कामहरू पनि हुन्छ र यसबाट चाहिँ खास गरी चाहिँ नीति निर्माण गर्नको लागि ठोस किसिमले चाहिँ हाम्रा चाहिँ विवरणहरू प्राप्त हुन्छन्। हामी 15औं योजनाको तयारीको चरणमा छौँ। त्यो तयारी गर्नको लागि यसले चाहिँ खास चाहिँ एउटा आधार चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय तयार गर्नेछ र यसले खास गरी चाहिँ मिलिनियम डेभलपमेन्ट गोल 2030 का एजेन्डाहरूलाई पुरा गर्नको लागि र हामीले चाहिँ देशलाई चाहिँ कृषि क्षेत्रको व्यवसायीकरण गर्ने, कृषि क्षेत्रको आधुनिकीकरण गर्ने, कृषि क्षेत्रको चाहिँ मेकानाइजेसन गर्ने भन्ने मूलभूत उद्देश्य राखेका छौँ। त्यसलाई पुरा गर्नको लागि चाहिँ यसले चाहिँ मद्दत पुर्याउन सक्छ। त्यसै गरी चाहिँ हामीले प्राङ्गानिक खेती प्रणालीलाई विकास गर्ने भनेर चाहिँ जुन उद्देश्य राखेका छौँ त्यसलाई पुरा गर्नको लागि पनि यसले चाहिँ खास मद्दत गर्छ। यिनै कुराहरूलाई हामीले समेटेर चाहिँ खास गरी चाहिँ अगाडि कसरी बढ्ने भन्ने किसिमको रणनीतिक योजनाहरू चाहिँ यसले चाहिँ सुझावहरू चाहिँ तयार गर्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। कार्कीज्यू, जस्तो नेपालमा कृषिको आधुनिकीकरण मार्फत उत्पादन बढाएर चाहिँ निर्यात बढाउने भनिएको छ, यो भनिए पनि कार्यान्वयनमा आउन सकिएको छैन। उस्तै हो समस्या सार्क राष्ट्रमा। होइन, यसो हामीले यसरी हेर्नुपर्छ। हामीले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि दुईटा कुरा, एउटा इम्पोर्ट सब्स्टिट्युसन गर्ने कमोडिटीहरू हामी भन्छौँ धान, गहुँ, मकै, आलु, त्यसपछि फलफुल, तरकारी, माछा, मासु, त्यसपछि अन्डाहरूमा चाहिँ हामीले देशभित्र प्रशस्त मात्रामा उत्पादन गर्नु पर्यो, हामीलाई चाहिने जति चाहिँ प्रशस्त हुनु पर्यो। र अर्कोतिर चाहिँ हामीले एक्सपोर्ट प्रमोसन गर्ने चाहिँ कमोडिटीहरू छन्, जस्तै चिया, कफी, अलैँची, अदुवा, बेसार जस्ता बालीहरूमा चाहिँ बढीभन्दा बढी उत्पादन गरेर मह जस्ता बालीहरूमा हामीले विश्व बजारमा पुरा गर्न सकियो भनेदेखि चाहिँ ट्रेड ब्यालेन्स गर्न सकिन्छ। र मूलभूत उद्देश्य भनेको एग्रिकल्चर कमोडिटीहरूको ट्रेड ब्यालेन्स ल्याउनु पनि नितान्त जरुरी छ। तपाईँले यो विषय उठाउनु भएको त धेरै लामो समय भइसक्यो, तर पनि कृषिको उत्पादन बढ्न सकिरहेको छैन। हेर्नुहोस्, अहिले कृषि उत्पादनको कुरा गर्दाखेरि तपाईँहरूलाई खाद्यान्नहरूमा हामीलाई चाहिँ खास गरी चाहिँ WHO को रिक्वायरमेन्ट अनुसार चाहिँ हामीलाई चाहिँ टोटल उत्पादन चाहिँ करिबन 95 लाख मेट्रिक टन भए पुग्छ। तर नेपालभित्र खाद्यान्नको उत्पादन चाहिँ अहिले चाहिँ 1 करोड 10 लाखको हाराहारीमा चाहिँ उत्पादन छ। हामी सरप्लस छौँ। तर समस्या कहाँनिर छ भनेदेखि चाहिँ हामी साउथ एसियन, त्यसमा पनि नेपालीहरू चाहिँ हामीहरू चाहिँ राइस इटर भन्छौँ म त। हामीलाई बिहान पनि भात खानुपर्छ, दिउँसो पनि भात खानुपर्छ, बेलुका पनि भात खानुपर्छ। र त्यसमा पनि चामलको कुरा गर्दाखेरि हाम्रो नेपालमा मोटो धानहरू उत्पादन हुन्छ, तर हामीलाई फाइन र एरोमेटिक सुपर फाइनहरू चाहिँ चामल चाहियो। त्यो दृष्टिकोणले पनि चामलहरू आयात भएको दृष्टिकोणले पनि यो चाहिँ हामीले चाहिँ धेरै चाहिँ हामी आत्मनिर्भर छैनौँ कि भन्ने यदा कता चाहिँ हाम्रो कुराहरू उठ्छन्। तर टोटल प्रोडक्सन चाहिँ हामीलाई चाहिने भन्दा बढी छ। तराईका जिल्लाहरूमा खास गरी धान उत्पादन हुने जिल्लाहरूमा चाहिँ हाम्रा धानहरू उत्पादन भइसकेपछि स्टोरेज नभएको कारणले पनि हाम्रा मित्र राष्ट्रहरूमा जान्छन्। त्यही धानहरूको पछि चाहिँ चामल बनेर नेपालमा बेचिन्छ। तसर्थ चाहिँ हामी यसरी जानु पर्यो कि हिजोभन्दा आज नभएको होइन कि आजभन्दा 10 वर्ष अगाडि चाहिँ करिबन 65% चाहिँ तरकारीहरू चाहिँ ताजा तरकारीहरू भारतबाट आउँथ्यो, अरू मुलुकबाट आउँथ्यो भने अहिले हार्डली 5% मात्रै काठमाडौँको तपाईँ हेर्नुहोस्, काठमाडौँको बजारहरूमा बाहिरबाट चाहिँ ताजा तरकारीहरू आइरहेको छ। भन्नाले कृषि क्षेत्रमा व्यापक परिवर्तनहरू भइरहेको छ, नभएको होइन। तर अझै पनि गर्न बाँकीहरू चाहिँ छ, किन सन्तुष्ट भइहाल्नु पर्ने स्थिति चाहिँ खडा भइसकेका छैन। यो सम्मेलनको मुख्य उद्देश्य तपाईँहरूले कृषकको आम्दानी दोब्बर बनाउने रणनीति बनाउने भन्नु भएको छ। सार्क आबद्ध राष्ट्रहरूमा यो सम्भव छ? कसरी गर्नुहुन्छ? होइन, यस्तो त हेर्नुहोस्, एउटा चाहिँ यो चाहिँ सम्भव छ छैन भन्नुभन्दा पनि कसरी गर्न सकिन्छ भन्ने कुरा मैले अहिले ठ्याक्कै भन्न सक्ने स्थिति छैन। तर चाहिँ के भने त्यसमा यो सम्मेलनबाट यसको चाहिँ हामीले चाहिँ कार्यक्रमबाट चाहिँ त्यस्ता किसिमका चाहिँ योजना, त्यस्ता किसिमका चाहिँ हाम्रा एजेन्डाहरू आउँछन् जसले चाहिँ त्यो परिपूर्ति गर्नको लागि चाहिँ मद्दत गर्छन्। खास गरी नेपालको कन्टेक्स्टमा भन्नुहुन्छ भने प्रोडक्सन र प्रोडक्टिभिटीलाई डबल गर्ने भन्ने कुरा चाहिँ जुन चाहिँ नीति तथा कार्यक्रममा आएको छ त्यसलाई पुरा गर्नको लागि चाहिँ एउटा चाहिँ सहयोगी भूमिकाका किसिमका चाहिँ दस्तावेजहरू तयार हुन्छन् र त्यस्ता किसिमका चाहिँ अनुभवहरू सेयरिङ हुन्छ। त्यसले गर्दाखेरि यो गर्नको लागि सहयोगी भूमिका हुन्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अर्ग्यानिक फार्म खोल्ने विषयमा पनि तपाईँहरू छलफल गर्ने भन्नुभएको छ। यो अर्ग्यानिक फार्म चाहिँ कसरी खोल्नुहुन्छ अथवा यो विषयमा के छलफल हुन्छ? तपाईँ हामीले के भनेदेखि हामी केन्द्रीय सरकारले अर्थात् फेडरलले चाहिँ गर्ने भन्ने कुरा के छ भनेदेखि चाहिँ हामीले चाहिँ सहयोगी भूमिका चाहिँ यसको लागि चाहिँ खास गरी चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। जस्तो चाहिँ अहिले चाहिँ विभिन्न प्रान्तहरूले आफ्नो प्रान्तहरूलाई, आफ्नो ठाउँहरूलाई, जिल्लाहरूलाई, गाउँपालिका, नगरपालिकालाई जसरी अर्ग्यानिक घोषणा गरिरहनु भएको छ उहाँहरूलाई सहयोग कसरी गर्न सकिन्छ र उहाँहरूको जुन उद्देश्य छ राष्ट्रको उद्देश्य त्यो पुरा गर्नको लागि हाम्रो भूमिका कसरी निर्वाह गर्न सकिन्छ भन्नेतिर चाहिँ हाम्रो ध्यान हुन्छ। र अहिले हामीले ठ्याक्कै चाहिँ केन्द्रबाट चाहिँ फलाना ठाउँ चाहिँ अर्ग्यानिक भनेर तोक्ने भन्दा पनि
पनि हाम्रा प्रान्तीय सरकारबाट जसरी तोकिएका छन् ती ठाउँहरूलाई चाहिँ हामीले चाहिँ बढीभन्दा बढी सहयोग गर्ने हो। सुन्दै हुनुहुन्थ्यो कृषि विकास मन्त्रालय अन्तर्गतको योजना तथा वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख योगेन्द्र कुमार कार्कीसँग गरिएको यो कुराकानी। हवस् त यिनै प्रसङ्गसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।